स्कॉर्पियो चढेर कुर्ला नाका पुगे। हिउँ र बर्फ चिर्दै सपना मैले बुने। अपर मुस्ताङ नेपालको स्वर्ग यही। हिम्मतले जितिन्छ सम्भव केही छैन कहीं। मुस्ताङको डाँडा सेता मेहिमान खोला नै बरफ कठिन थियो चाल। चिसोले शरीर नै काप्थ्यो हरेक पल तर रोकिएन मेरो साहसको बल। हिउँले छोपेको बाटो गाडीको गर्जन। स्कॉर्पियो सँगै थियो आत्मविश्वासको मन। जहाँहरू फर्किए त्यही अघि बढे। कुर्ला बोर्डरसम्म आफ्नै कथा लेखे। स्कॉर्पियो चढेर कुर्ला नाका पुगे। नेपालको झन्डा मन भित्र बोके। अपर मुस्ताङ स्वर्गको त्यो दृश्य जीवनभरि सम्झिने अमूल्य अनुभूति। नेपाल चीन सीमाको त्यो सुन्दर संसार। जोसेफ नम्बर बोर्डरले दियो नयाँ आधार। हावासँग दौडियो मेरो यात्राको गीत। साहस र विश्वासले बनायो नयाँ जीवन। सबैलाई मुस्ताङले बोलाउँछ। हिमालको काखमा स्वर्ग नै देखाउँछ। यो यात्रा केवल यात्रा होइन इतिहास बन्यो। मेरो स्कॉर्पियोसँग सपना पनि अमर बन्यो। विश्वले हेर्ने छ यो यात्राको कहानी। नेपालको माटो नेपालीको जवानी। भाइरल बनोस् यो साहसको कथा। अपर मुस्ताङ गुन्जियो देशभरि सदा। स्कॉर्पियो चढेर कुर्ला नाका पुगे। नेपालको स्वर्गलाई संसारभरि